हेलो गाइज, आज म यस भिडियोमा लको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टको इम्पोर्टेन्ट सेक्सनहरू र इम्पोर्टेन्ट टपिकहरू डिस्कस गर्न गइरहेको छौँ। जेनरली यहाँबाट 10 मार्क्सको क्वेसनहरू चाहिँ इक्जाममा आइरहेको छ। विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट दि भिडियो। फर्स्टमा हाम्रो इम्पोर्टेन्ट सबभन्दा इम्पोर्टेन्ट सेक्सन रहेको छ सेक्सन 50, जुन यहाँबाट केस स्टडीहरू सोधेको छ र जेनरल क्वेसन पनि सोधेको छ। वाट आर द एक्टिभिटिज प्रोभिडेड फर बिङ क्यारिड आउट बाई द ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन, के के चाहिँ एक्टिभिटिज चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ क्यारी गर्न सक्दैन त त्यो डिस्क्राइब गर्नु भन्छ। फर्स्टमा के रहेछ त, नो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन स्याल क्यारी आउट अर कस्ट क्यारी आउट द फलोइङ एक्टिभिटिज। सब सेक्सन 1 अनुसार कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ कुनै पनि यस्तो कार्य गर्नुहुन्न जुन चाहिँ यहाँ मेन्सन गरिएको छ। यसले के भनेको छ, पर्चेजिङ अर सेलिङ गुड्स फर कमर्सियल पर्पज, कुनै पनि गुड्स चाहिँ खरिद अथवा बिक्री गर्ने कमर्सियल पर्पजलाई, त्यसै गरी कन्स्ट्रक्टिङ बिल्डिङ अर पर्चेजिङ एनी इमुभेबल प्रपर्टी एक्सेप्ट वेन इट इज रिक्वायर्ड फर इट्स युज, कुनै पनि बिल्डिङ कन्स्ट्रक्सन गर्ने अथवा कुनै इमुभेबल प्रपर्टी चाहिँ खरिद गर्ने एक्सेप्ट त्यो चाहिँ आफ्नो पर्सनल बिजनेस युजको लागि चाहिँ त्यो चाहिँ गर्न पायो, त्योभन्दा बाहेक चाहिँ गर्न पाएन। त्यसै गरी एडभान्स इन क्रेडिट अगेन्स्ट सेक्युरिटी अफ इट्स 1, आफ्नै ब्याङ्कको सेक्युरिटिज सेयरको लाई चाहिँ सेक्युरिटिज राखेर चाहिँ कुनै क्रेडिट एडभान्स गर्न पाइएन। त्यसै गरी सप्लाइङ क्रेडिट अर फेसिलिटी इन एमाउन्ट एक्सिडिङ पर कस्टमर लिमिट अफ इट्स क्यापिटल फन्ड प्रिस्क्राइब बाई राष्ट्र ब्याङ्क टु अ सिङ्गल कस्टमर, कुनै पनि सिङ्गल कस्टमरलाई चाहिँ कस्टमर लिमिट जुन प्रिस्क्राइब गरेको छ नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल फन्डको अनुसार, त्योभन्दा बेसी चाहिँ क्रेडिट फेसिलिटी चाहिँ प्रोभाइड गर्नु भएन। त्यसरी यो भनेको सिङ्गल अब्लिगर लिमिट जुन चाहिँ एकाउन्टमा पनि परिन्छ। त्यसरी कम्पनी एसोसिएटेड पर्सन एसेक्टरलाई, को लाई त कति हो त, पेड अफ क्यापिटल सिङ्गल अब्लिगेटरी लिमिट 25% अफ पेड अफ क्यापिटल, कुनै पनि ब्याङ्कको 25% अफ पेड अफ क्यापिटलभन्दा बेसी चाहिँ कुनै पनि कम्पनी अथवा एसोसिएट पर्सनलाई चाहिँ क्रेडिट दिनु भएन। त्यसै गरी 30% पेड अफ क्यापिटल इन केस इम्प्लोइमेन्ट छ भने, एग्रिकल्चरल बिजनेस छ भने अथवा टुरिस्ट अथवा सिमेन्ट इन्डस्ट्रीहरू छ भने, तिनीहरूलाई चाहिँ सिङ्गल अप्लिकेटरी लिमिट भनेको 30% हुन्छ जुन चाहिँ पेड अफ क्यापिटल अफ ब्याङ्कको हुन्छ। त्यसै गरी जी मेकिङ इन्भेस्टमेन्ट एन्ड एमाउन्ट एक्सिडिङ द लिमिट प्रिस्क्राइब बाई राष्ट्र ब्याङ्क, कुनै पनि इन्भेस्टमेन्ट गर्न जुन चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एमाउन्ट जुन तोकिदिएको छ त्यो एमाउन्ट बाहेक चाहिँ एक्सिडिङ एमाउन्ट लिमिट गऱ्यो भने चाहिँ त्यस्तो इन्भेस्टमेन्ट पनि गर्न पाउँदैन। त्यसै गरी ब्याङ्क इन्स सेयर क्यापिटल अफ अदर इन्स्टिट्युसन, कुनै पनि अरू ब्याङ्कको सेयर क्यापिटलमा चाहिँ इन्भेस्टमेन्ट गर्न पाएन, द्याट इज 25% अफ सेयर क्यापिटल एज पर युनिफाइड डाइरेक्टिभ्स। त्यो भनेको चाहिँ कुनै पनि ब्याङ्कको चाहिँ 25% सेयर क्यापिटलभन्दा बेसी चाहिँ इन्भेस्टमेन्ट गर्न पाएन। त्यसै गरी मेकिङ एमाउन्ट इन सेक्युरिटिज अफ ब्याङ्क विच इज क्लासिफाइड एज क्लास ए बी एन्ड सी बाई नेपाल राष्ट्र ब्याङ्क, कुनै पनि ब्याङ्कको सेक्युरिटिजमा चाहिँ इन्भेस्टमेन्ट गर्न पाएन जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो ब्याङ्कलाई चाहिँ एबी र सीको क्याटेगोरिजमा राखेको छ। अब क्वेसन आउन सक्छ एक्जाममा, क्यान ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन मेक इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा, त्यो केसमा चाहिँ गर्न सक्यो, यो प्रोभिजन लेखेर चाहिँ तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसै गरी सप्लाइङ एनी काइन्ड अफ क्रेडिट अर फेसिलिटी टु एनी डाइरेक्टर, कुनै पनि क्रेडिट अथवा फेसिलिटी चाहिँ डाइरेक्टरलाई प्रोभाइड गरेको छ भने, पर्सन हु हेभ सब्सक्राइब 1% अर मोर अफ इट्स सेयर, त्यस्तो व्यक्तिलाई चाहिँ जसले चाहिँ 1%भन्दा बेसी सेयर चाहिँ सब्सक्राइब गरेको छन् त्यस्तोलाई चाहिँ क्रेडिट फेसिलिटी दिनु भएन। त्यसै गरी सिओ अर एनी फ्यामिली मेम्बर अफ सच पर्सन र यो सब्सटेन्सियल सेयरहोल्डर जुन 1% छ त्यसको सिइओ र सिओको कुनै पनि फ्यामिली मेम्बर छ भने त्यसलाई पनि सप्लाई क्रेडिट गर्नु भएन। त्यसै गरी म्यानेजिङ एजेन्ट छ भने ब्याङ्कको त्यसलाई पनि कुनै क्रेडिट फेसिलिटी दिने भएन। अर पर्सन फर्म कम्पनी ह्याभ इन अथोरिटी टु एपोइन्ट डाइरेक्टर, अथवा कुनै कम्पनी जसँग चाहिँ अथोरिटी छ कुनै पनि डाइरेक्टर ब्याङ्कको एपोइन्ट गर्ने भने त्यस्तो कम्पनीलाई पनि कुनै पनि क्रेडिट सप्लाई गर्नु भएन, कुनै पनि फेसिलिटी दिनु भएन। त्यसै कम्पनी अर इन्स्टिट्युसन ह्याभ इन फाइनेन्सियल अथवा कुनै कम्पनी अथवा इन्स्टिट्युसन जुनमा चाहिँ ब्याङ्कको फाइनेन्सियल इन्ट्रेस्ट छ भने, केही फाइनेन्सियल इन्ट्रेस्ट छ भने त्यस्तो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि सप्लाई केही क्रेडिटहरू गर्नु भएन।
ने सप्लाइंग एनी काइंड ऑफ क्रेडिट टू एनी पर्सन फर्म कंपनी और इंस्टीट्यूशन अगेंस्ट गारंटी गिवन बाय द प्रमोटर डायरेक्टर और सीईओ कुनै पनि क्रेडिट फैसिलिटी चाहिँ कुनै पर्सन अथवा फर्म अथवा कंपनी अथवा इंस्टीट्यूशनलाई चाहिँ दिनु भएन कसको ग्यारेन्टी मा त कुनै पनि प्रमोटर डायरेक्टर अथवा सीईओ को यहाँबाट नि केस स्टडी डेङ्गली सोधिरहेको छ त्यसैगरी डुइङ सच अदर एक्ट प्रोभिडेड टु बी डन बाई ब्याङ्क एज प्रिस्क्राइब बाई राष्ट्र ब्याङ्क अरू कुनै एक्ट जुन चाहिँ राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको छ त्यो कार्य पनि गर्नु भएन जेनरली अरू पनि मेन्सन गरिएको छ जुन चाहिँ मेनली केस स्टडीमा सोधिन्छ केस स्टडीमा आउँछ त्यो जेनरली मैले क्लजहरू मात्रै यहाँ राखेर डिस्कस गरेको छु अब यसको सबसेक्सन टूले के भन्छ त्यो नट विथ स्ट्यान्डिङ एनिथिङ मेन्सन इन दिस एक्ट नट नथिङ सेल डिम टु बियर प्रिभेन्ट अ ब्याङ्क माथि जे लेखे तापनि यो यो कार्य चाहिँ ब्याङ्कले गर्न सक्छ सप्लाइङ क्रेडिट अन बोर्ड इस्युड बाई गभर्मेन्ट अर नेपाल राष्ट्र ब्याङ्क कुनै पनि सप्लाई क्रेडिट चाहिँ गर्न सक्छ कुनै पनि बन्डमा जुन चाहिँ ग्यारेन्टी राखेर जुन चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ इस्यु गरेको छ अथवा नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको छ भने त्यसै गरी प्रोभाइड क्रेडिट अगेन्स्ट कोल्याट्रल अफ फिक्स डिपोजिट रिसिप अर अगेन्स्ट एमाउन्ट एभाइलेबल इन एनी काइन्ड अफ सेभिङ एकाउन्ट यदि कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा कुनै कस्टमरको चाहिँ फिक्स डिपोजिट छ अथवा कुन कुनै कम्पनीको फिक्स डिपोजिट छ भने त्यो फिक्स डिपोजिटको रिसिप्टको ले राखेर चाहिँ एज एन कोल्याट्रल क्रेडिट सप्लाई गर्न पायो र कुनै पनि व्यक्तिको सेभिङ एकाउन्ट छ भने त्यो व्यक्तिले पनि क्रेडिट सप्लाई गर्न पाउँछ त्यसै गरी प्रोभाइडिङ एकोमोडेसन अर अदर फेसिलिटी टु इट्स इम्प्लोइ पर्सन टु इम्प्लोइ बाई ल कुनै पनि ब्याङ्कको इम्प्लोइ बाई ल अनुसार चाहिँ कुनै पनि इम्प्लोइलाई चाहिँ एकोमोडेसन अथवा अरू सुविधाहरू दिन पनि रोक छैन कुनै पनि ब्याङ्कलाई त्यसै गरी प्रोभाइडिङ अफ क्रेडिट टु प्रमोटर डाइरेक्टर सिइओ अर सेयर सब्सक्राइब मोर देन 1% सेयर कुनै पनि प्रमोटर डाइरेक्टर सिइओ अथवा सेयर होल्डर जुन सब्सटेन्सियल सेयर होल्डर हुन्छ कुनै पनि त्यसलाई चाहिँ के बेसिसमा के मा चाहिँ क्रेडिट दिन सकिन्छ त अगेन्स्ट कोल्याट्रल अफ देयर 1 fixed डिपोजिट यदि फिक्स डिपोजिट छ भने ब्याङ्कमा त्यो फिक्स डिपोजिटको अन्तर्गत चाहिँ उस कोल्याट्रल राखेर चाहिँ उसलाई क्रेडिट दिन सक्छ अगेन्स्ट बन्ड इस्युड बाई गभर्मेन्ट अफ नेपाल अर नेपाल राष्ट्रिय ब्याङ्क कुनै पनि गभर्मेन्ट अफ नेपाल अथवा नेपाल राष्ट्रिय ब्याङ्कको बन्ड चाहिँ यदि त्यो सिइओ डाइरेक्टर अथवा कुनै सेयर होल्डर जसले त 1% अफ सेयर होल्ड गरेर कोल्याट्रलमा राखेर क्रेडिट निकाल्न पाउँछ प्रोभाइडिङ क्रेडिट अनि त्यस फेसिलिटी विदिन द प्रिस्क्राइब लिमिट अथवा कुनै क्रेडिट फेसिलिटी जुन चाहिँ प्रिस्क्राइब लिमिटमा छ भने त्यस्तो प्रिस्क्राइब लिमिटको क्रेडिट फेसिलिटी पनि प्रमोटर डाइरेक्टर सिइओ अथवा सेयर होल्डर जसले चाहिँ 1% सेयर सब्सक्राइब गरेको छ त्यसले चाहिँ इन्जोय गर्न पाउँछ यो यो कार्य चाहिँ गर्न पायो र सबसेक्सन 1 मा लेखेको कार्यहरू चाहिँ गर्न पाएन जेनरली यहाँबाट चाहिँ तपाईँलाई केस स्टडी चाहिँ सोधिरहेको हुन्छ यो सेक्सन चाहिँ मोस्ट इम्पोर्टेन्ट सेक्सन हो यो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टको त्यसै गरी अब नेक्स्ट हाम्रो सेक्सनतिर लागौँ यो पनि वान अफ द इम्पोर्टेन्ट सेक्सन हो वाट आर द ग्राउन्ड अथवा पावर टु रिफ्युज एप्रुभल कुन कुन बेला चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले जुन एप्लिकेसन दिन्छ त्यति बेला चाहिँ रिफ्युज गर्न सक्छ त नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क क्यान रिफ्युज टु ग्रान्ट पर्मिसन एप्रुभल इन एनी अफ द फलोइङ सर्कमस्टान्सेस नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो यो सर्कमस्टान्सेसमा त कुनै पनि पर्मिसन अथवा एप्रुभल चाहिँ ग्रान्ट गर्दैन सबसेक्सन 1 अनुसार के रहेछ त हेरौँ त क्लजमा नेम यदि इम्प्रोपर छ भने यदि ब्याङ्कको नामै इम्प्रोपर छ भने त्यो केसमा एप्रुभल रिफ्युजल हुन्छ त्यसै गरी अर अनडिजाइरेबल इन भ्यू अफ पब्लिक इन्ट्रेस्ट यदि पब्लिक इन्ट्रेस्टको भ्यूमा चाहिँ अनडिजाइरेबल नेम छ अथवा कुनै पनि रिलिजियन्स नेसनालिटी अरू कम्युनिटीलाई चाहिँ त्यसले गाइडेड गर्छ अथवा एम्पर गर्छ भने त्यस्तो नामहरू राखिएको छ भने त्यस्तो बेलामा चाहिँ रिफ्युज एप्रुभल रिफ्युज गरिन्छ त्यसै गरी अब्जेक्टिभ कन्ट्राभेटी अफ ल इन्फोर्स यदि त्यो ब्याङ्कको अब्जेक्टिभ नै काम गर्ने अब्जेक्टिभ नै लको अगेन्स्ट छ भने त्यस्तो केसमा पनि रिफ्युजल एप्रुभल गरिदिँदैन त्यसै गरी इन्कर्पोरेसन अफ ब्याङ्क सिम्स टु टेक्निकली इनएप्रुभेड अब कुनै पनि ब्याङ्क इस्टाब्लिस गर्नलाई चाहिँ टेक्निकली इनएप्रुभेड छ भने त्यो केसमा पनि एप्रुभललाई रिफ्युज गरिन्छ स्टडी अफ फिजिबिलिटी रिपोर्ट सब्मिटेड डज नट प्रोभाइड ग्रुप टु बिलिभ द्याट इट क्यान क्यारी ट्रान्ज्याक्सन इन हेल्दी कम्पिटिसन जुन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले फिजिबिलिटी रिपोर्ट चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कले यदि त्यो फिजिबिलिटी रिपोर्टले चाहिँ यस्तो ग्राउन्ड प्रोभाइड गरेन कि यति बिलिभ गराएन कि नेपाल राष्ट्र ब्याङ्कले कि उसले चाहिँ हेल्दी कम्पिटिसनमा कुनै पनि फाइनेन्सियल ट्रान्ज्याक्सन गराउन सक्छ भने त्यो केसमा चाहिँ एप्रुभल रिफ्युज गरिन्छ त्यसै गरी एप्लिकेसन फर रजिस्ट्रेसन अफ एमओए अथवा एओए हेज नट बिन साइन बाई अल प्रमोटर जुन चाहिँ ब्याङ्कको एमओए र एओए हुन्छ एप्लिकेसन दिँदाखेरि चाहिँ यदि
साइन गरिएको छैन भने सबै प्रमोटरले भने त्यो केसमा पनि एप्रुभल रिफ्युज गरिन्छ अर नट सेट आउट देयर नेम एड्रेस नम्बर अफ सेयर सब्सक्राइब इन प्रेजेन्स अफ वन युजर्स अथवा कुनै पनि त्यो प्रमोटरको नाम मेन्सन गरेको छैन त्यसको एड्रेस के हो र नम्बर अफ सेयर कतिवटा सब्सक्राइब गरेको छ त त्यो प्रेजेन्स प्रमोटरले एउटा विटनेसको प्रेजेन्समा छैन भने साइन भने त्यो बेला पनि रिफ्युज गरिन्छ अथवा विटनेस नेम र एड्रेस मेन्सन गरेको छैन भने त्यो खण्डनमा पनि एप्रुभल रिफ्युज हुन्छ त्यसै गरी सिङ्गल पर्सन इन्भेस्टमेन्ट लिमिट यदि कुनै व्यक्तिले चाहिँ लिमिटभन्दा बेसी इन्भेस्टमेन्ट गरेको छ भने त्यो केसमा पनि एप्रुभल रिफ्युज हुन्छ त्यसै गरी प्रोपोर्सनल अफ सेयर नट इन लिमिट एज पर प्रिस्क्राइब बाई नेपाल राष्ट्र ब्याङ्क टाइम टु टाइम जुन चाहिँ प्रोपोर्सन अफ सेयर डिभाइड गर्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको छ टाइम टु टाइम त्यो प्रोपोर्सनल अफ सेयर लिमिटमा छैन भने त्यो केसमा पनि एप्रुभल रिफ्युज गरिन्छ त्यसै गरी फाउन्ड अगेन्स्ट इन्कर्पोरेसन अफ लाइसेन्स पोलिसी इस्युड बाई नेपाल राष्ट्र ब्याङ्क यदि नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको इन्कर्पोरेसन अफ लाइसेन्स पोलिसीको अगेन्स्ट छ भने त्यो बेला पनि एप्रुभल रिफ्युज गरिन्छ त्यसै गरी फाउन्ड द्याट अदर कन्डिसन आर नट फुलफिल प्रिस्क्राइब बाई नेपाल राष्ट्र ब्याङ्क यदि नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको अरू कन्डिसनहरू चाहिँ फुलफिल गरेको पाइएन भने त्यो बेला पनि नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इस्टाब्लिस गर्नलाई कुनै पर्सनले निवेदन अथवा एप्लिकेसन दिएको छ भने त्यो केसमा पनि एप्रुभल रिफ्युज हुने भयो त्यसको इफ अब सब सेक्सन टूले के भन्छ अब रिफ्युज त गर्यो इफ रिफ्युज स्याल नोटिस अलङ विथ रिजनेबल रिजन देयर अन टु एप्लिकेसन यदि रिफ्युज गर्यो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नोटिस दिनुपर्छ विथ रिजन के बेसिसमा चाहिँ त्यो रिफ्युज गरेको हो त्यो एप्लिकेन्टलाई भनेर लेख्नु पर्यो मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँबाट जेनरली वाट आर द ग्राउन्ड अथवा पावर्स टु रिफ्युज एप्रुभल भनेर यहाँबाट क्वेसन जेनरली सोधिरहेको हुन्छ त्यसै गरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट टपिक यसबाट रहेको छ सेक्सन 9 एलटमेन्ट अफ सेयर अब ब्याङ्कको सेयरलाई एलटमेन्ट कसरी गरिन्छ त एभ्री ब्याङ्क एटलिस्ट 30% अफ इट्स पेड अफ क्यापिटल फर सब्सक्रिप्सन बाई जेनरल पब्लिक जुन ब्याङ्कको टोटल सेयर क्यापिटल हुन्छ त्यो सेयर क्यापिटलमा चाहिँ 30% चाहिँ सेयर क्यापिटल चाहिँ जेनरल पब्लिकलाई इस्यु गर्नु पर्यो त्यसपछि सेयर टु बी सोल्ड टु जेनरल पब्लिक स्याल बी सेल विथ इन द टाइम प्रिस्क्राइब जुन यो 30% सेयर जुन जेनरल पब्लिकलाई सोल गर्नुपर्छ भनेको छ एलोकेट गर्नुपर्ने भनेको छ त्यो सेयर चाहिँ विदिन टाइम लिमिटमा चाहिँ सेल गरिसक्नु पर्यो इफ रिमेन अनसोल यदि विदिन टाइम लिमिट सेल गर्न सकेन र सेयरहरू चाहिँ रिमेन अनसोल भयो भने क्यान बी सोल्ड टु एनी फर्म कम्पनी अथवा इन्स्टिट्युसन त्यो केसमा मात्रै चाहिँ कुनै कम्पनी फर्म अथवा इन्स्टिट्युसनलाई त्यसले बेच्न सक्छ यदि टाइम लिमिटमा चाहिँ त्यो जेनरल पब्लिकलाई इस्यु गर्ने सेयर चाहिँ बेच्न सकेन भने त्यसपछि 0.5% टु इम्प्लोय एक्सक्लुडिङ सेयर अन्डर सब सेक्सन 1 भनेको छ यो जुन सब सेक्सन 1 भनिएको छ त्यसमा चाहिँ त्यो सेयर एक्सक्लुडिङ पब्लिक इस्युमा त किन्न पायो नि इम्प्लोयले त्यो बाहेक नि इम्प्लोयको लागि चाहिँ 0.5% चाहिँ सेयर चाहिँ एलोकेट गरेर राख्नु पर्यो त्यसरी ब्याङ्क डिजायरस बाई फलोइङ प्रोसिडर प्रिस्क्राइब बाई नेपाल राष्ट्र ब्याङ्क क्यान कन्भर्ट प्रोमोटर सेयर टु जेनरल पब्लिक सेयर यदि ब्याङ्कले चाहिँ ब्याङ्कको प्रोमोटरहरूले चाहिँ डिजायर गर्छ कि आफ्नो प्रोमोटर सेयर जुन नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको छ त्यसलाई चाहिँ प्रोमोटर सेयरलाई चाहिँ जेनरल पब्लिक सेयरमा चाहिँ कन्भर्ट गर्न सक्छ हाउएभर त्यो कन्भर्ट गर्दाखेरि चाहिँ 50% अफ ओनरसिप अफ प्रोमोटर सेयर ग्रुप स्याल नट बी रिड्युस जुन 51% अफ ओनरसिप हुन्छ प्रोमोटरको त्यो चाहिँ घट्नु भएन त्यो चाहिँ रिड्युस हुनु भएन त्यो प्रोमोटर सेयरलाई चाहिँ जेनरल पब्लिक सेयरमा कन्भर्ट गर्दाखेरि त्यसै गरी नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन सेक्सन 9 सब सेक्सन 1 सेयर ओनरसिप स्याल नट बी एप्लिकेबल टु ब्याङ्क इस्टाब्लिस सिग्निफिकेन्ट ओनरसिप अफ नेपाल गभर्मेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क माथि सेक्सन 9 सब सेक्सन 1 जे लेखे तापनि सेयर ओनरसिप चाहिँ एप्लिकेबल हुँदैन कस्तो ब्याङ्कलाई त यदि त्यो ब्याङ्क चाहिँ नेपाल गभर्मेन्टको ओनरसिपमा छ अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छ अथवा इनकेस ब्याङ्क इन्कर्पोरेट विथ जोइन्ट भेन्चर अफ फरेन ब्याङ्क यदि कुनै ब्याङ्क चाहिँ इन्कर्पोरेट भएको छ जोइन्ट भेन्चरको अन्तर्गत कुनै फरेन ब्याङ्कसँग सेयर लिमिट नेपाल राष्ट्र ब्याङ्कले नै प्रिस्क्राइब गर्छ त्यस्तो ब्याङ्कको र ब्याङ्क क्यान डिमान्ड 100% फेस भ्यालु अफ सेयर इन एप्लिकेसन यदि पब्लिक इस्युको बेला चाहिँ ब्याङ्कले चाहिँ फेस भ्यालुको 100% एमाउन्ट नै माग्न सक्छ यदि जिजाए छ भने यो भनेको चाहिँ एलटमेन्ट अफ सेयरको प्रोभिजन रिगार्डिङ यो नै वान अफ द इम्पोर्टेन्ट टपिक हो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टको त्यसपछि एलटमेन्ट अफ सेयर पनि भयो अब हाम्रो नेक्स्ट टपिक के छ प्रोभिजन अन सेलिङ अर प्लेजिङ सेयर सेक्सन 11 अनुसार कुन कुन बेला चाहिँ हामीले
सेलिङ र प्लेजिङ सेयरको प्लेस गर्न पाउँदैन त. सब सेक्सन वानले के भन्छ, नट मिथि स्ट्यान्डिङ प्रमोटर सेल नट इन्टाइटल टु सेल प्लेस फर एटलिस्ट 5 इयर्स फ्रम डेट अफ कमेन्समेन्ट अफ फाइनेन्सियल ट्रान्जेक्सन. यदि जुन दिनबाट चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ स्टार्ट भएको हुन्छ त्यो दिनदेखि चाहिँ प्रमोटरले चाहिँ 5 वर्षसम्म चाहिँ कुनै पनि सेयरलाई चाहिँ बेच्न पाएन अथवा प्लेस गर्न पाएन, प्रोभाइडेड द्याट इफ एराइज स्पेसल सर्कमस्टान्सेस. यो माथि जे भने तापनि यदि स्पेसल सर्कमस्टान्सेस आयो भने ड्यु टु द इमर्जेन्स अफ एनी अब्स्ट्रक्सन हिन्ड्रेन्स इन अपरेसन अफ ब्याङ्क, ब्याङ्ककै अपरेसनमा चाहिँ के अब्स्ट्रक्सन आयो हिन्ड्रेन्स आयो भने चाहिँ प्रोमोटर गेट ब्ल्याक लिस्टेड अर सम ब्याङ्कमा ब्ल्याक लिस्टेड भयो भने नट विथ स्ट्यान्डिङ इन द दिस सब सेक्सन स्याल बी डिम टु प्रिभेन्ट द ग्रान्टिङ अफ पर्मिसन बाई नेपाल राष्ट्र ब्याङ्क टु प्रोमोटर टु सेल सेयर बिटुन एमङ देन. त्यति बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पर्मिसन लिएर चाहिँ प्रोमोटरले आफै प्रोमोटर के बिचमा चाहिँ सेल चाहिँ सेयर गर्न सक्छ. स्पेसल सर्कमस्टान्सेस भनेको के हो त, एक्सप्लेनेसन दिएको छ या जुन यहाँ स्पेसल सर्कमस्टान्सेस भनेको छ, बोर्ड मिटिङ अफ ब्याङ्क नट कन्डक्टेड कन्टिन्युसली 3 टाइम्स, 3 चोटि चाहिँ कन्टिन्युसली चाहिँ ब्याङ्कको बोर्ड मिटिङ भएन भने त्यो एउटा स्पेसल सर्कमस्टान्सेसमा आउने भयो. त्यस गरी ड्यु टु ल्याक अफ क्वारम कन्फ्लिक्ट एमङ प्रोमोटर, यदि प्रोमोटरको बिचमा चाहिँ कन्फ्लिक्ट भयो अथवा जुन क्वारम रिक्वायर्ड हुन्छ मिटिङको लागि त्यो क्वारम चाहिँ ल्याक भयो भने त्यो केस पनि स्पेसल सर्कमस्टान्समै पर्ने भयो. त्यसै गरी रिजल्ट इन नट रिस एट एन्ड कन्क्लुजन, र जुन मिटिङको रिजल्ट हुन्छ त्यो चाहिँ कुनै कन्क्लुजनमा रिच गरेन भने त्यो पनि स्पेसल सर्कमस्टान्समै भित्र आउने भयो. जेनरली यसले भन्न खोजेको प्रमोटरले चाहिँ 5 वर्षसम्म सेयरलाई बेच्न पाउँदैन अथवा प्लेस गर्न पाउँदैन आफ्नो फाइनेन्सियल ट्रान्जेक्सन कमर्स भएको दिनदेखि, प्रोभाइडेड द्याट यो स्पेसल सर्कमस्टान्सेस आयो भने यदि ब्याङ्कको अपरेसनमा अब्स्ट्रक्सन अथवा हिन्डेन्स आयो अथवा प्रोमोट कुनै ब्याङ्क चाहिँ ब्ल्याक लिस्टेडै भयो भने त्यो केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पर्मिसन लिएर चाहिँ प्रोमोटरकै बिचमा चाहिँ एमङ देम उसले चाहिँ सेल गर्न सक्छ. र स्पेसल सर्कमस्टान्सेस के हो त यहाँ हामीले डिस्कस गर्यौँ. इफ प्रोमोटर वान्ट्स टु सेल आफ्टर 5 इयर्स, आफ्टर 5 वर्ष त कट्यो, 5 वर्ष कटेपछि चाहिँ यदि प्रोमोटरले चाहिँ आफ्नो सेयर सेल गर्न चाहन्छ भने आफ्टर इस्युइङ सेयर टु जेनरल पब्लिक सेल प्लेस एमङ बिट्विन देम ओन्ली, पब्लिक अब जेनरल पब्लिकलाई इस्यु गरिसकेपछि मात्रै उसले चाहिँ बेच्न अथवा प्लेस गर्न पाउँछ एमङ देम प्रोमोटरकै बिचमा. हावर 2%भन्दा कम छ भने नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल चाहिँदैन. यदि 2%भन्दा माथिको सेयर बेच्न लागेको छ अथवा प्लेस गर्न लागेको छ भने नेपाल राष्ट्र ब्याङ्कको पर्मिसन चाहियो. 2%भन्दा कम छ भने नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल नलिइकन पनि उसले सेल अथवा प्लेस गर्न पाउँछ 5 वर्षपछि, आफ्टर के त जेनरल पब्लिकलाई इस्यु गरिसकेपछि मात्र. नट विथ स्ट्यान्डिङ सब्जेक्ट टु एप्रुभल अफ नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क क्यान कन्भर्ट इट्स प्रमोटर सेयर इन जेनरल पब्लिक आफ्टर 10 इयर्स. अब माथि जे लेखे तापनि अब सब्जेक्ट टु एप्रुभल नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल लिएर चाहिँ ब्याङ्कले चाहिँ कुनै पनि प्रमोटर सेयरलाई चाहिँ जेनरल पब्लिक सेयरमा चाहिँ 10 वर्षपछि कन्भर्ट गर्न पाउँछ. कन्सिडरिङ इफेक्ट अफ सच अन ओभरअल क्यापिटल मार्केट, त्यो कन्भर्ट गर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के कन्सिडर गर्छ कि ओभरअल क्यापिटल मार्केटमा त्यसको इफेक्ट के हुन्छ त, त्यो कन्सिडर गरेर मात्रै ब्याङ्कले चाहिँ प्रमोटर सेयरलाई चाहिँ जेनरल पब्लिक सेयरमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कन्भर्ट गर्न चाहिँ एप्रुभल दिन्छ. प्रमोटर सेयर टेक बाई कर्पोरेट बडी, यदि प्रमोटर सेयर चाहिँ कर्पोरेट बडीले लिएको छ भने प्रायर एप्रुभल फ्रम नेपाल राष्ट्र ब्याङ्क इज रिक्वायर्ड फर सेयर सेल अफ ट्रान्सफर अर एलटमेन्ट अफ सब्सटेन्सियल सेयर होल्डर अफ सच कर्पोरेट बडी. यस्तो केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल चाहियो यदि सेल सेयर गर्दा छ ट्रान्सफर गरेको छ अथवा एलटमेन्ट गरेको छ सब्सटेन्सियल सेयर होल्डरलाई त्यो कर्पोरेट बडीको. हावर लेस देन 2% छ भने नट रिक्वायर्ड, त्यही माथि भने अनुसार यदि 2%भन्दा कम चाहिँ कर्पोरेट बडीले चाहिँ लिन लागेको छ भने त्यो केसमा नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल चाहिएन. 2%भन्दा बेसी चाहिँ यदि सेल अथवा ट्रान्सफर गर्न लागेको छ भने कुनै पनि कर्पोरेट बडीलाई भने त्यो केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल लिएर मात्रै त्यस्तो सेल अथवा प्लेजिङ सेयर गर्न पायो. यो हो रिगार्डिङ प्रोभिजन रिगार्डिङ सेलिङ र प्लेजिङ सेयर, वान अफ द इम्पोर्टेन्ट क्वेसन यहाँबाट पनि सोध्ने गरेको छ. त्यसै गरी नेक्स्ट हाम्रो वाट कन्डिसन फर सेल एन्ड ट्रान्सफर अफ प्रमोटर सेयर, प्रमोटर सेयरको सेल र ट्रान्सफरको लागि के कन्डिसन चाहिँ डिफाइन गरेको छ त, यो छुट्टै फाइल मार्क्स सोध्नुहोस् के भनेको छ त. पर्सन टु सेक्सन 11 सब सेक्सन 5 द फलोइन आर द कन्डिसन फर सेल एन्ड ट्रान्सफर अफ प्रमोटर सेयर भनेर लेख्नु पर्यो, र बुलेट फर्ममा सेयर मस्ट बी ट्रान्सफर टु बेनिफिसियरी आफ्टर डेट अफ फिड्युसियरी अन्डर विल एज प्रिभेलिङ. ल यदि
डेथ भयो कुनै पनि प्रमोटरको भने त्यो सेयर चाहिँ उसको फिडुसियरीलाई ट्रान्सफर गरिन्छ प्रिभेलिङ लमा जसरी मेन्सन गरेको छ। त्यसै गरी एप्रुभल मस्ट अफ नेपाल राष्ट्र ब्याङ्क फर सेल प्रमोटर सेल, प्रमोटर सेयर बेच्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल मस्ट चाहिन्छ। प्रमोटर सपोज टु सेल अ ट्रान्सफर सेयर ओन्ली टु सेम ग्रुप अफ प्रमोटर एक्सेप्ट इन केस अफ डेथ। प्रमोटरले चाहिँ सेल र ट्रान्सफर अफ सेयर चाहिँ त्यति बेला मात्र गर्न पाउँछ यदि उसले चाहिँ सेम ग्रुप अफ प्रमोटरलाई त्यो बेच्न लगाएको छ अथवा ट्रान्सफर गर्न लगाएको छ। तर यो कन्डिसन चाहिँ कुन बेला हुँदैन एप्लिकेबल इन केस अफ डेथ। इन केस अफ डेथमा चाहिँ फिडुसियरीलाई ट्रान्सफर हुनुभयो त्यही भएर यो कन्डिसन चाहिँ एप्लिकेबल हुँदैन। त्यस गरी ट्रान्सफर सेयर विदिन 3 मन्थ फ्रम एप्रुभल बाई द प्रमोटर अदरवाइज एप्रुभल क्यान्सिल। नेपाल राष्ट्र ब्याङ्कबाट जुन एप्रुभल लिनुपर्ने भनेको छ त्यो एप्रुभल लिइसकेपछि चाहिँ 3 मन्थभित्र चाहिँ उसले चाहिँ प्रमोटर सेयरलाई चाहिँ ट्रान्सफर गरिसक्नुपर्छ। अदरवाइज 3 मन्थभित्र चाहिँ उसले ट्रान्सफर गरेको देखिएन भने त्यो एप्रुभल जुन लिएको छ त्यो चाहिँ क्यान्सिल हुनेछ। त्यसै गरी ट्रान्सफर अर सेल इन अ प्रमोटर सेयर विदाउट बिङ अथोराइज बाई नेपाल राष्ट्र ब्याङ्क पनिसेबल। यदि कुनै पनि ट्रान्सफर अथवा प्रमोटर सेयरलाई चाहिँ सेल गरिएको छ भने नेपाल राष्ट्र ब्याङ्कको अथोराइज बिना त्यो अफेन्स हुनेछ र पनिसेबल हुनेछ अन्डर दिस एक्ट। त्यसै गरी प्रमोटर क्यान नट सेल अ ट्रान्सफर फरेन अर्गनाइजेसन अथवा पर्सनलाई। कुनै पनि प्रमोटरको ले चाहिँ कुनै पनि सेयर चाहिँ ट्रान्सफर गर्न पाउँदैन अथवा बेच्न पाउँदैन यो अर्गनाइजेसन र पर्सनललाई। एउटा इन्टर्नल अथवा एक्सटर्नल अडिटर छ भने त्यसलाई चाहिँ सेल अथवा ट्रान्सफर गर्न पाएन आफ्नो प्रमोटर सेयर। त्यसै गरी लयर एडभाइजर अफ द अर्गनाइजेसन, कुनै पनि लयर छ अथवा अर्गनाइजेसनको एडभाइजर छ भने त्यसले पनि प्रमोटरले कुनै पनि सेल सेल अथवा ट्रान्सफर गर्न पाएन। यदि डेप्टर्स हो भने त्यसलाई पनि सेल अथवा ट्रान्सफर गर्न पाएन। त्यसै गरी स्टक मार्केट अथवा ब्रोकर छ भने तिनीहरूलाई पनि प्रमोटरले सेल अथवा ट्रान्सफर गर्न पाएन। त्यसै गरी पर्सन नट पेइङ ट्याक्स रेगुलरली, जुन व्यक्तिले चाहिँ ट्याक्स रेगुलरली पे गरिरहेको छन् त्यस्तो व्यक्तिलाई पनि प्रमोटरले सेल सेयर बेच्न पाएन अथवा ट्रान्सफर गर्न पाएन। त्यसै पर्सन इन्भल्भ इन फ्रड इन एनी लाइसेन्स स्टोर, यदि कुनै व्यक्ति चाहिँ लाइसेन्स इन्स्टिट्युसनको फ्रड इन्भल्भ इन एक्टिभिटीमा इन्भल्भ भएको छ भने त्यस्तो व्यक्तिलाई पनि प्रमोटरले सेल अथवा ट्रान्सफर गर्न पाएन। ब्ल्याक लिस्टेड इन क्रेडिट इन्फर्मेसन सिस्टम, यदि क्रेडिट इन्फर्मेसन सिस्टममा कुनै व्यक्ति चाहिँ ब्ल्याक लिस्टेड छ र त्यो ब्ल्याक लिस्टेड भएको पिरियड चाहिँ 3 वर्ष सकिएको छैन अथवा त्यो लिस्टबाट चाहिँ त्यसको व्यक्तिको नाम रिमुभ भएको छैन भने त्यस्तो व्यक्तिलाई पनि प्रमोटरले चाहिँ सेल अथवा ट्रान्सफर गर्न पाएन। यो कन्डिसन हो सेल एन्ड ट्रान्सफर अफ प्रमोटर सेयरको। यस यसलाई यो कन्डिसन चाहिँ फलो गरेको छ कुनै पनि प्रमोटरले चाहिँ आफ्नो सेयरलाई चाहिँ सेल अथवा ट्रान्सफर गर्न पाउँछ। यही हो वान अफ द इम्पोर्टेन्ट टपिक हो याबको। त्यसपछि अब नेक्स्ट हाम्रो लागौँ के छ, रेस्ट्रिक्सन अन डिलिङ इन सेक्युरिटिज। सेक्युरिटिजमा के बेला चाहिँ रिस्ट्रिक्सन हुन्छ त्यो डिलिङ गर्नलाई, नो डाइरेक्टर सिइओ अडिटर सेक्युरिटी अफ द ब्याङ्क अर एनी पर्सन डाइरेक्टली इन्भल्भ इन म्यानेजमेन्ट अर एकाउन्टिङ फङ्सन स्याल सेल प्लेस पर्चेज गिफ्ट एक्सचेन्ज अर कस्ट टु पर्चेज एटलिस्ट 1 year फ्रम द डेट अफ रिटायरमेन्ट फ्रम द्याट अफिस। यदि कुनै पनि डाइरेक्टर सिइओ अडिटर सेक्युरिटरी अथवा कुनै व्यक्ति जो चाहिँ म्यानेजमेन्टमा डाइरेक्टली इन्भल्भ भएको छ एकाउन्टिङ फङ्सनमा इन्भल्भ भएको छ त्यस्तो व्यक्तिलाई चाहिँ कुनै पनि सेल प्लेस अथवा पर्चेज गर्न पाएन, कुनै गिफ्ट दिन पाएन, एक्सचेन्ज गर्न पाएन अथवा उसलाई चाहिँ पर्चेज गर्न लाउनु भएन उसले अफिसबाट रिटायरमेन्ट लिएको डेटको 1 वर्षभन्दा अगाडि, 1 वर्षपछि मात्रै उसले चाहिँ त्यो सेल चाहिँ सेयरलाई चाहिँ किन्न पाउँछ अथवा प्लेस गर्न पाउँछ। हाउ सबसेक्सन 1 सेल नट बी एप्लिकेबल, यो सबसेक्सन 1 जुन माथि भनेको छ यो चाहिँ कुन कुन कन्डिसनमा चाहिँ एप्लिकेबल हुँदैन त एक्सेप्सन। यदि बोनस सेयर इस्यु गर्न लगाएको छ भने यो व्यक्तिलाई चाहिँ बोनस सेयर इस्यु गर्न लगाएको छ भने चाहिँ त्यो केसमा चाहिँ रेस्ट्रिक्सन भएन डिलिङ इन सेक्युरिटिजमा। त्यसै गरी राइट सेयर इस्यु गर्न लगाएको छ भने, स्विट सेयर इस्यु गर्न लगाएको छ भने, इम्प्लोइ स्टक अप्सन अन्तर्गत चाहिँ यिनीहरूले चाहिँ सेयर किन्न लगाएको छ भने, न्युली इस्यु सेयर अनफुलफिलिङ डाइरेक्टिभ्स अफ नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले फुलफिल गर्नुपर्ने डाइरेक्टिभ्स फुलफिल गरेर चाहिँ कुनै नयाँ सेयर इस्यु गर्न लगाएको छ भने त्यो केसमा पनि यो सबसेक्सन 1 चाहिँ एप्लिकेबल हुनु भएन। जेनरली भनेको यदि यो व्यक्तिहरू चाहिँ अफिसमा छ भने अफिसको रिटायरमेन्ट अफिसबाट छोडेको 1 वर्षभित्रसम्म चाहिँ केही सेल प्लेस गर्न पाएन, 1 वर्षपछि मात्र उसले चाहिँ सेक्युरिटीसँग डिलिङ गर्न पायो, यो केसमा चाहिँ सेक्युरिटीसँग डिलिङ गर्न पाउँदैन भनेर यहाँ भनेको छ। इफ एनी पर्सन डज एनी एक्ट इन कन्टर्भेसन अफ सबसेक्सन 1, यदि कुनै व्यक्तिले चाहिँ फाइन गर्यो भने नेपाल राष्ट्र ब्याङ्कले यो एक्ट अन्तर्गत चाहिँ कुनै कन्ट्राभेसन गरेको छ अथवा फलो गरेको छ भने कन्सर्न ब्याङ्क सेल फरफिट सेयर, त्यस्तो व्यक्ति जसले चाहिँ सेल गरेको छ र
भने त्यो व्यक्तिको सबै सेयर चाहिँ ब्याङ्कले फर्फिट गर्न सक्छ अर मे सेल एन्ड डिस्पोज सेक्युरिटी इन सच अ म्यानर एज इट मे थिङ्क एप्रोप्रिएट, र त्यस्तो फर्फिट गरेको सेयरलाई चाहिँ बेच्न पनि सक्छ अथवा डिस्पोज गर्न सक्छ इन सच म्यानर उसले जसरी एप्रोप्रिएट ठान्छ। त्यसै गरी हाम्रो नेक्स्ट टपिक छ फर्मेसन अफ बोर्ड अफ डाइरेक्टर, नेपाल ब्याङ्कको बोर्ड अफ डाइरेक्टर कसरी फर्म हुन्छ, ब्रिफ द कम्पोजिसन अफ ब्याङ्क भनेर क्वेसन सोध्न सक्छ, सेक्सन 14 अनुसार के रहेछ प्रोभिजन हेरौँ। एभ्री ब्याङ्क स्याल ह्याभ बोर्ड अफ डाइरेक्टर कन्सिस्टिङ अफ नट लेस देन 5 एन्ड नट मोर देन 7 डाइरेक्टर, सबै ब्याङ्कसँग चाहिँ बोर्ड अफ डाइरेक्टर चाहिँ हुनै पर्यो, र बोर्ड अफ डाइरेक्टरमा चाहिँ कतिजना व्यक्ति चाहिँ हुनै पर्यो, मिनिमम 7 हुनु पर्यो र 5 हुनु पर्यो र 7 भन्दा बेसी चाहिँ हुनु भएन। डाइरेक्टर अफ ब्याङ्क सेल बी एपोइन्टेड बाई जेनरल मिटिङ अफ ब्याङ्क, यो डाइरेक्टर जुन बोर्ड अफ डाइरेक्टर छ त्यो चाहिँ जेनरल मिटिङ अफ ब्याङ्कले एपोइन्ट गर्छ सब सेक्सन 2 अनुसार, सब्जेक्ट टु दिस एक्ट एन्ड एउटा एक्टमा जे लेखिएको छ त्यही फलो गरेर, प्रोभाइडेड द्याट अन्टिल फर्स्ट एनुअल जेनरल मिटिङ, पहिलो एनुअल जेनरल मिटिङ हुनुभन्दा अगाडि ब्याङ्कको एपोइन्टेड बाई प्रोमोटर, प्रोमोटरले एपोइन्ट गर्छ त्यस्तो बोर्ड अफ डाइरेक्टरलाई डाइरेक्टरको रूपमा। त्यसै गरी इन इभेन्ट अफ एनी भ्याकेन्सी प्रायर टु होल्डिङ एनुअल जेनरल मिटिङ, एनुअल जेनरल मिटिङ होल्डिङ गर्नुभन्दा अगाडि नै कुनै भ्याकेन्सी क्रिएट भएको छ भने बोर्ड मे एपोइन्ट डाइरेक्टर फर रिमेनिङ टर्म, बोर्डले नै कुनै डाइरेक्टर एपोइन्ट गर्न सक्छ रिमेनिङ टर्मको लागि विदिन 3 एज रिसेन्ट डाइरेक्टिभ्स अफ नेपाल राष्ट्र ब्याङ्क 3 जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रिसेन्ट डाइरेक्टिभ्स निकालेको छ। त्यसै गरी ब्याङ्क इन वेस अ कर्पोरेट बडी होल्सेयर, यदि कुनै ब्याङ्कमा चाहिँ कुनै कर्पोरेट बडीले चाहिँ सेयर होल्ड गरेको छ भने कन्सर्न कर्पोरेट बडी मे एपोइन्ट इन एफ्रेड टु भ्यालु अफ द सेयर हेल्ड बाई, त्यो केसमा चाहिँ कन्सर्न कर्पोरेट बडीले चाहिँ डाइरेक्टरलाई एपोइन्ट गर्न सक्छ उसले होल्ड गरेको सेयरको प्रोफेसनेटको बेसिसमा। हाउएभर अन सच एपोइन्टमेन्ट अफ डाइरेक्टर 1 क्यान नट एपोइन्ट एज अ डाइरेक्टर इन मोर देन 1 ब्याङ्क, र यस्तो एपोइन्ट गर्ने बेला चाहिँ एउटा व्यक्ति एउटा डाइरेक्टर जुन चाहिँ ब्याङ्कको अलरेडी बोर्ड मेम्बरमा छ भने अर्को बोर्ड ब्याङ्कको बोर्ड मेम्बरमा चाहिँ हुन पाउँदैन त्यस्तो एपोइन्टमेन्ट गर्दाखेरि। नट विथ स्ट्यान्डिङ एनिथिङ मेन्सन इन एभ, माथि जे मेन्सन भए पनि एनी पर्सन हु इज डाइरेक्टर अफ वान ब्याङ्क क्यान बिकम डाइरेक्टर अफ इन भाइस स्ट्रक्चर ब्याङ्क, यो जुन भनेको छ एउटा व्यक्ति चाहिँ एउटा डाइरेक्टर चाहिँ अर्को ब्याङ्कको डाइरेक्टर हुन पाउँदैन, तर एउटा डाइरेक्टर जो चाहिँ अरू ब्याङ्कको डाइरेक्टर छ भने त्यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ डाइरेक्टर हुन पाउँछ, यो चाहिँ एप्लिकेबल हुँदैन है। त्यसपछि यसको अझै द बोर्ड स्याल एपोइन्ट एटलिस्ट वान इन्डिपेन्डेन्ट डाइरेक्टर, बोर्डले चाहिँ अब बोर्ड अफ डाइरेक्टर त फर्म भयो अब एउटा वान इन्डिपेन्डेन्ट डाइरेक्टर एपोइन्ट गर्नु पऱ्यो, फर पर्सन ह्याभिङ क्वालिफिकेसन एन्ड एक्सपिरियन्स अन्डर सेक्सन 17 ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टको दे प्रिस्क्राइब गरेको छ, त्यो क्वालिफिकेसन एन्ड एक्सपिरियन्स जसले प्रोसेस गरेको छ त्यो व्यक्तिलाई चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा चाहिँ ब्याङ्कले एपोइन्ट गर्नु पऱ्यो एन्ड इन्फर्म एभर सच एपोइन्टमेन्ट टु फर्स्ट एनुअल जेनरल मिटिङ, र त्यस्तो एपोइन्टमेन्ट गरिसकेछ भने त्यो इन्फर्म गर्नु पऱ्यो फर्स्ट एनुअल जेनरल मिटिङमा। हाउ प्रोमोटर डाइरेक्टर सेयर होल्डर होल्डिङ मोर देन 0.1% अफ सेयर देयर फ्यामिली क्यान नट बी एन इन्डिपेन्डेन्ट डाइरेक्टर, कस्तो व्यक्ति चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टर अब हुन सक्दैन त, यदि प्रोमोटर डाइरेक्टर अथवा सेयर होल्डर छ अथवा 0.1% सेयर चाहिँ कुनै सेयर होल्डरले होल्ड गरेको छ भने त्यस्तो व्यक्तिको फ्यामिली मेम्बर चाहिँ कुनै पनि इन्डिपेन्डेन्ट डाइरेक्टर हुन पाएन। त्यसै गरी नट विथ स्ट्यान्डिङ एनिथिङ मेन्टेन इन सब सेक्सन 1-3 हो, सब सेक्सन 1-3 जे मेन्सन गरे तापनि नो 2 पर्सन फ्रम सेम फ्यामिली क्यान बिकम अ डाइरेक्टर, कुनै पनि 2 or 2 बढी व्यक्ति चाहिँ सेम फ्यामिली मेम्बरको छ भने त्यो चाहिँ डाइरेक्टरमा एज एन एपोइन्ट हुन पाएन ब्याङ्कको। अनि डाइरेक्टर चुजन बाई डाइरेक्टर एमङ्स देम सेल्फ बाई मेजोरिटी अफ डिसिजन सेल बी चेयर पर्सन अफ बोर्ड अफ डाइरेक्टर, डाइरेक्टरले आफैभित्र चाहिँ जुन डाइरेक्टरलाई चाहिँ मेजोरिटी अफ डिसिजनले सेलेक्ट गर्छ त्यो व्यक्ति नै बोर्ड अफ डाइरेक्टरको चेयर पर्सन हुन्छ, भोटिङ गरेर चेयर पर्सन सेलेक्ट गर्ने। त्यसै गरी कम्पनी अर कर्पोरेट बडी अफ फरेन ब्याङ्क छ भने हु होल्ड सेयर इन ब्याङ्क, जसले चाहिँ ब्याङ्कको सेयर होल्ड गरेको छ भने क्यान अल्सो एपोइन्ट द अल्टरनेटिभ डाइरेक्टर टु वर्क इन एब्सेन्स अफ सच डाइरेक्टर, त्यस्तो फरेन ब्याङ्क र कर्पोरेट बडीले नै एउटा अल्टरनेटिभ डाइरेक्टर पनि एपोइन्ट गर्न सक्छ इनकेस कुनै डाइरेक्टर चाहिँ एब्सेन्ट भयो भने। त्यसै गरी गाइज अब डाइरेक्टर्सको प्रोभिजन डिस्क्वालिफिकेसन डिस्कन्टिन्युसदेखि लिएर अरू जुन रिमेनिङ पोर्सन छ त्यो हामी सेकेन्ड भिडियोमा डिस्कस गरौँला। थ्याङ्क यू, होप यु इन्जोय लर्निङ, बेस्ट अफ लक फर यर एक्जाम।